दर्शकहरू नमस्कार। एबिसी युवामा यहाँलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। जुन 26 सम्झिने बित्तिकै एउटा विश्व स्तरमै भयावह समस्याको रूपमा देखा परेको लागु औषध ओसार पसार तथा नियन्त्रणको विषयले ठाउँ पाउँछ। यो दिवस यसै मनाउन थालनी गरेको हुँदै होइन। पछिल्लो समय विश्वभरि लागु औषधको दुर्व्यसनी द्रुत गतिमा प्रतिशतको आधारमा बढ्दै गएको छ। के साना के ठुला प्रायजसो मुलुकहरू यसको अहिले चाहिँ भिक्टिम्स भएको देखिन्छ। लागु औषधले व्यक्ति, परिवार, समाज हुँदै राष्ट्रलाई नै अधोगतिमा पुर्याइरहेको हामीले हिक्का नै पाउँदैनौँ। तपाईको घर छेउमा पनि कोही न कोही यस्तो दुर्व्यसनमा फसेको तपाईले पत्तै नपाइकन यस्ता घटनाहरू, यस्ता प्रवृत्तिहरू मौलाउँदै गएको देखिन्छ। खास गरिकन 21औं शताब्दीमा व्यस्त हाम्रो जीवन शैली, आफ्ना छोराछोरीहरूलाई चाहिएको भन्दा बढी समय दिन नसक्नु, उदार समाज र अहिलेको सामाजिक सञ्जाल इन्टरनेटको प्रयोगले स्वतःस्फूर्त रूपमा देखा सिखी साथी सङ्गत र लहे लहेमा लागेर लागु औषध दुर्व्यसनको चाहिँ शिकार बन्दै गएको तथ्याङ्कहरू प्रस्तुत हुँदै आएको छ। नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने सरकारी तथ्याङ्कले जनाए अनुसार नेपालभित्र लगभग 2 लाखको हाराहारीमा लागु औषधको दुर्व्यसनमा फसेकाहरूको तथ्याङ्क सरकारको तथ्याङ्कबाट प्रस्ट्याएको छ। यो तथ्याङ्कभन्दा बाहिर कति होलान् हामी कल्पना पनि गर्न सक्दैनौँ। अर्को महत्त्वपूर्ण पाटो चाहिँ के हो भने यो 2 लाखमै रोकिएको छैन। यो वर्षेनी लगभग 11% को दरले बढ्दो क्रममा रहेको छ, जुन निकै दयनीय र गम्भीर विषय हो। नेपाल सरकारले यसको लागि पर्याप्त प्रयास पनि नगरेको होइन, तर जे जति प्रयासहरू भइराखेका छन् यति प्रयासले हामी यसलाई नियन्त्रण गर्न सकिरहेका छैनौँ भन्ने कुराको पुष्ट्याइ पनि हो। कतिपय निजी स्तरमा र एनजिओ आइएनजिओको मार्फतबाट पनि यसको नियन्त्रणका लागि कार्यक्रमहरू, कार्यशाला, गोष्ठीहरू भइराखेका छन्। यता नेपाल प्रहरीले आफ्नो बलबुत्ताले भ्याएसम्म लागु औषध नियन्त्रण, ओसार पसारलाई नियन्त्रण गर्नका लागि सक्दो प्रयास गरेको देखिन्छ र सो प्रयासहरू समय समयमा सफल भएको पनि देखिन्छ र निरन्तर रूपमा नेपाल प्रहरीको यो इकाइसँग सम्बद्ध भएर चाहिँ बसिरहँदा ठुलो मात्रामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको माध्यमबाट नेपाल छिराउन प्रयास गरिएका एकदमै ठुलो मात्रामा यो लागु औषध समातिएको घटनाक्रमहरू निरन्तर हामी सुनिरहेका छौँ। नेपालमा नेपाली एजेन्ट र विदेशबाट विभिन्न रूट प्रयोग गरी नेपालमा सहजै लागु औषध ओसार पसार गर्न सकिन्छ भने अन्तर्राष्ट्रिय एक किसिमको सञ्जाल रहेको छ, जुन सञ्जालले चोर बाटो प्रयोग गरेर नेपालमा लागु औषधको किनबेच, खरिद बिक्री चर्को मूल्य तुरेर गरिरहेका छन्। आज हामी यो सन्दर्भलाई उठाउने छौँ। पछिल्लो समय समाजमा जुन प्रकारको लागु औषधको प्रयोगले युवाहरू गलत बाटोमा लागेका छन्, तिनीहरूलाई कसरी अब सही ट्र्याकमा ल्याउने,
राज्यले के गरिरहेका छन्, नेपाल प्रहरीको आन्तरिक रूपमा चाहिँ के कस्तो तयारी रहेको छ र अहिले के चाहिँ गरिराख्नु भएको छ र त्यसै गरी के यतिकै यो जुन प्रयासहरू भइराखेका छन् यो प्रयासहरू पर्याप्त छन् वा अझ हामीले यसमा एफर्टहरू लगाउनु पर्ने आवश्यकता छ। हामीसँग दुईजना व्यक्तित्वहरू बहसको लागि उपस्थित हुनुहुन्छ। हामीसँग हुनुहुन्छ लागु औषध नियन्त्रण ब्युरोका नेपाल प्रहरी अन्तर्गतको यो ब्युरो हो, लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता हुनुहुन्छ एसपी नेपाल प्रहरीका एसपी कृष्ण प्रसाई हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ उच्च स्तरीय लागु औषध नियन्त्रण निर्देशक तथा समन्वय समितिका सदस्य हुनुहुन्छ। यो समिति गृह मन्त्रालय अन्तर्गतको समिति हो। सदस्य हुनुहुन्छ गौरव बाबु ढकालजी। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म कृष्ण सरबाट सुरु गरेँ। हजुर, तपाईँहरूको चाहिँ जे जति प्रयासहरू गरिराख्नु भएको छ त्यो हामी अपडेट त छँदैछौँ होइन। नेपाल प्रहरीले जे जति प्रयासहरू लागु औषध नियन्त्रणका लागि गरिराखेका छन् यो पर्याप्त भएको बुझ्नु भएको छ वा अझै यहाँहरूको एफोर्ट चाहिए जति एफोर्ट लाउनु भएको छ त्यो अनुसार चाहिँ परिणाम चाहिँ सो अनुपातमा हुन सकेको छैनन्, के छ अवस्था? सर्वप्रथम त म एबिसी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु कि अहिलेको समय सापेक्षित टाइममा यहाँले बोलाउनु भयो। विशेष गरी के छ भन्नुहुन्छ भने नेपालमा लागु औषध नियन्त्रण ऐन 2033 आउनुभन्दा अगाडि नेपालमा गाँजा लगायतको ठेक्कै लाग्थ्यो। हेर्नुहोस्, यसको थोरै ब्याकग्राउन्ड भन्नुपर्दा र हाम्रो चाहिने ठमेल लगायत झोसे एरियामा गाँजाबाट बनेको चिया कफी लगायतको आइटमहरू पहिला पाइन्थ्यो 33 भन्दा अगाडि। जब नेपालमा हिप्पीहरूको प्रवेश भयो, फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारमा समेत लागु औषध प्रयोगले विभिन्न सैनिकहरू जाने जब यसमा प्रयोग भएपछि यसले विकराल रूप लिए पश्चात जब नेपालमा लागु औषध नियन्त्रण ऐन 2033 प्रारम्भ भयो त्यस पश्चात चाहिँ नेपाल प्रहरीको विङ्स विशेष गरी प्रहरीको विङको साथसाथै यो विशेष प्रकृतिको केस भएको हिसाबले तत्कालीन प्रहरी वरिष्ठ उपरीक्षक रामकाजी बान्तवा ज्यूको कमान्डमा एउटा चाहिँ टोली गठन भए पश्चात लागु औषध नियन्त्रण ब्युरो हाल चाहिँ 69 सालदेखि ब्युरोको रूपमा स्थापित छ र हामी कहाँ के छ भने हामीसँग भएको जति मेन पावर छ, जति साधन स्रोत छ, ती साधन स्रोत र मेन पावरलाई हामीले उच्चतम रूपमा प्रयोग गर्दै आइरहेका छौँ। र विशेष गरी नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा पहिलो उत्पादनको हिसाब किताबले विशेष गरी उच्च पहाडी भागहरूमा तराईका जिल्लाहरूमा गाँजाबाट चरेस बन्ने भयो, अफिमबाट ब्राउन सुगर लगायतको आइटम बन्ने भयो। यसको समस्या छ भने यसको विशेष गरी यसको ओसार पसार चाहिँ प्रायः जसो चाहिँ इन्डिया हुँदै गएको पाइन्छ विगतको डाटा एनालाइसिस गर्नुपर्दा। भने अर्को हाम्रो ठुलो समस्या विकराल समस्या के छ भने फार्मास्युटिकल ड्रग्स, जसलाई केमिकल ड्रग्स भनौँ चिनिन्छ। जुन केमिकल ड्रग्सहरू चाहिँ नि भारतीय सीमावर्ती एरिया इलाकाहरूमा खुलेआम रूपमा पाइने भएको हुनाले र नेपाल भारतको सिमाना बोर्डर एकदम ओपन भएको कारणले गर्दा यथेष्ट मात्रामा धेरै मात्रामा चाहिँ हामीले सिज गरेको अवस्था हुँदाहुँदै पनि धेरै मात्रामा अहिले पक्राउको हिसाबले ड्रग सिजको हिसाबले चाहिँ ठुलो उल्लेख्य मात्रामा मसँग डाटा पनि छ। एकातर्फ दुईटा तपाईँले म गौरवजीसँग जानुभन्दा अगाडि चाहिँ दुईटा प्रसङ्ग तपाईँले कोट्याउनु। एउटा त हामी कहाँ चाहिँ आन्तरिक रूपमा उत्पादन हुने यो चाहिँ लागु औषधको कुरा ल्याउनु भयो। दोस्रो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ विदेशबाट आउने ट्रान्जिटको कुरा गर्नुभयो। ट्रान्जिटको कुरा आउँदैछ। तेस्रो चाहिँ तपाईँले चाहिँ बोर्डर ओपन भएको कारणले फार्मास्युटिकल ड्रग्सको रूपमा रहेको जुन चाहिँ एकदम ठुलो च्यालेन्जिङको रूपमा रहेको छ। यो तीनवटा कुरामा चाहिँ तपाईँहरूको नियमित रूपमा यो काममा लागिरहँदा कुन एज ग्रुपको चाहिँ युवाहरू चाहिँ नेपालमा बढी दुर्व्यसनमा फसेको देख्छ? म भन्दै पनि थिएँ अनुरागजी, कस्तो भने अब विशेष गरी फार्मास्युटिकल ड्रग्स र अर्को ट्रान्जिट ड्रग्स चाहिँ विशेष गरी साउथ अमेरिका अफगानिस्तानबाट बढी जसो चाहिँ पाइएको छ। र
अहिलेसम्मको चाहिँ नि एनालाइसिस गर्दा विशेष गरी 60% भन्दा बढी इन्जेक्टिङ अथवा फार्मास्युटिकल ड्रग्स जसमा ब्रुपरनर्फिन, फेनार्गन लगायतको चाहिँ अनि त्यसपछि ट्याब्लेटहरू यो बढी युजर्सहरू यो बढी देखिएको छ। इन्जेक्सनबाट बढी यसको प्रभाव भएको छ भने धेरै जसो चाहिँ टिन एजको स्पेसली क्लास 10 भनौँ न 16 इयर्स टु 24 इयर्सको चाहिँ रेन्ज बढी छ र यो उमेर भनेको वास्तवमा एउटा एकदमै एउटा बाल्य अवस्थाबाट यौवन अवस्थामा प्रवेश गरेको अवस्था, जुन बेला एउटा बच्चाको अथवा बालिकाको चाहिँ एउटा दिमाग पनि अलिक कच्चा भइसकेको अवस्था र यो एउटा भनौँ नर्मल एउटा चाहिँ मैले के अरे यो कमलो माटो जता हो त्यो अवस्थामा यो देखिएको छ अनि र यो खालको चाहिँ धेरै जसो हाम्रो एनालाइसिस गर्दा यो उमेरको बालबालिकाहरू यसमा बढी दुर्व्यसनमा पाइन्छ। ओके वेल गौरवजी उहाँले कुरा उठाउनु भयो जुन एज ग्रुपको डेटा देखिया छ यो एज ग्रुप नै बढी यसमा पर्नुको कारण के हो? तपाईँ एउटा के औपचारिक मिटिङ के अरे समितिमा हुनुहुन्छ, तपाईँहरूको इन्टरनल डेटा र तथ्याङ्कले चाहिँ के बताउँछ किन 16 देखि 24 वर्षसम्मका बालबालिकाहरू किन चाहिँ लागु औषधको दुर्व्यसनमा फस्यो? सर्वप्रथम त कार्यक्रममा हामीले जाने बुझेका लागु औषध सम्बन्धीका ज्ञानहरू सेयर गर्न हजुरले आमन्त्रित गरिदिनु भएको हजुरलाई धेरै धेरै धन्यवाद। र यो कुरामा चाहिँ म दाइसँग सहमत छु, यो हो नै त्यही हो हजुरको। यसमा चाहिँ मैले हाम्रो एनालाइसिसमा हामीले देखे बुझेको अनुसार चाहिँ अब विभिन्न यसमा कारणहरू हुन्छ र जुन मध्ये हजुरको भाइटल कारण चाहिँ ल्याक अफ प्रोपर प्यारेन्टिङ र हजुरको अवेरनेस यस नै हो। तर ल्याक अफ प्रोपर प्यारेन्टिङमा के पर्छ भन्ने कुराहरू चाहिँ धेरै हुन्छ। जस्तो अब परिवारमा आफ्नो बच्चा के गरिरहेछ, कुन अवस्थामा छ, हजुरको आफ्नो बच्चा वेल अब एजुकेटेड त हामीले गराउँछौँ तर ऊ ट्र्याकमा छ कि छैन, बियोन्ड द ट्र्याक आउट अफ ट्र्याक गएको छैन। अब बच्चालाई कसरी हजुरको काउन्सिलिङ गर्ने होइन, भोलिको दिनमा यदि बच्चा 18 स्थितिमा आइसकेको अवस्था छ भने त्यसलाई के गर्ने होइन भन्ने कुराहरू धेरै कुराको कमी कमजोरी छ हाम्रो यहाँ सोसाइटीमा। सबैभन्दा पहिला यो कुरा बताउनुहोस् त पछिल्लो कालखण्डमा यो जुन एज ग्रुपका विद्यार्थी वा युवा युवतीहरू जुन यो चाहेर पनि नचाहेर पनि जुन यो एउटा चाहिँ ठुलो चाहिँ समस्यामा फस्दै गएका छन्, लागु औषधको दुर्व्यसनमा फस्दै गएका छन्, यिनीहरूले चाहिँ खास गरिकन चाहिँ यो बुझेर चाहिँ यसमा इन्भल्भ भएको देखियो कि वा यो चाहिँ अननोनली चाहिँ यसमा चाहिँ प्रवेश गरेको देखिन्छ? त्यसमध्ये कस्तो हुन्छ भने कुनै कुनै जस्तो अबाउट मेबी सर्टेन पर्सेन्टेज जस्तो लो पर्सेन्टेज मानौँ 15 to 20% बाबु नानीहरू चाहिँ देखाएको कि अनि यो खायो भने कस्तो हुन्छ। जस्तो मैले कतिसम्म भेटाएको छु कि जस्तो टेक्निकल फिल्डहरूमा एकाग्रता हुनको लागि यो सेवन गर्यो भने मान्छे एकोरो हुन्छ, एकाग्र हुन्छ, यसले फोकस्ड हुन्छ भनेर मान्छेले सेवन गरेका कुराहरू पनि भेटिएको छ। तर यसमा चाहिँ सङ्गतले पनि धेरै ठुलो इम्प्याक्ट गरेको हुन्छ। जस्तो फ्यामिलीमा प्रब्लम, फ्यामिलीबाट फ्यामिलीको हातबाट बाहिर गइसकेको अवस्था हुन्छ। अब अहिलेको नेपालको सोसाइटीको कन्टेक्स्ट अझ झन् कस्तो भइदिएको छ भने अलिकति एउटा सर्टेन उमेरसम्म चाहिँ एउटा बाबु या नानीले आफ्नो आमासँग चाहिँ अलिकति डर हुन्छ, एउटा प्यारेन्टसँग डर हुन्छ। अब हाम्रो कल्चरमा कस्तो छ भने हाम्रो बुवा या ड्याडी भनौँ हाम्रो फादर चाहिँ हजुर के हुन्छ भने उहाँले हाम्रो लागि दुःख गरेर बाहिरबाट चाहिँ सन्तानको भविष्य परिवारको भविष्यको लागि उहाँ अहोरात्र खट्नुहुन्छ, घरमा आमा बस्नुहुन्छ। आमालाई पनि एउटा सर्टेन एज लेभलसम्म चाहिँ बच्चाले टेर्छ। त्यसपछि कस्तो हुन्छ नि एउटा ऊ अलिकति गाइड प्यारेन्टियल गाइड अलिकति मिसब्यालेन्स हुने बित्तिकै उसले कस्तो गर्छ भने आफूलाई नै सर्वशक्तिमान, मेरो लाइफमा किन इन्टरफेयर गर्ने भन्ने टाइपका कुराहरूमा उसलाई त्यो आउन थाल्छ अटोमेटिकली। त्यो उमेरको पनि दोष हो, जस्तो टिनेज भनौँ न। त्यो हुने बित्तिकै कस्तो हुन्छ भने हजुरको त्यही बेलामा चाहिँ ऊ बाहिर सङ्गतमा चाहिँ यस्तो सङ्गतमा फस्दा हुन्छ कि त्यो सङ्गत चाहिँ ठिक हुँदैन। अनि जस्तो ल्याक अफ अवेरनेस पनि छ, आफ्नो बच्चा लागु औषधमा फसेको कुरा कसरी थाहा हुने परिवारलाई होइन। अब कस्तो भने अझ कतिसम्म नेपालको कन्टेक्समा त कति पनि देखिया छ भने मेरो बच्चाले हामीले काउन्सिलिङ ट्रेनिङहरू जस्तो पब्लिकमा गएर रिसर्च गरौँ न भन्ने कुरामा लाग्दाखेरि हजुरको बच्चा लागु औषधमा फसेका कुराहरू छ है हजुर,
के हो भन्दाखेरि गाली खानुपर्ने स्थिति पनि आछ तपाईँ नचाहिँदा कुरा गर्ने जबकि हामीले त्यो कुराहरू सबै बुझेरै गरेर कुरा गरिरहेको हुन्छ किनकि कसैले पनि सोचेको हुन्न कि उसको बच्चा लागु औषधमा फसिसकेको छ भनेर त्यो स्थिति पनि धेरै ठाउँमा देखिया छ अब यो चाहिँ हजुरको सरसर्ती भन्नुपर्दाखेरि धेरै यो भयावह स्थिति छ एउटा प्रश्न सोध्छु त्यसपछि म फेरि अगाडि बढ्छु यदि म गलत छैन भने मलाई बताउनु होला करेक्ट गर्नु होला हजुर लागु औषधको दुर्व्यसनी प्रयोगकर्ताहरू सहरी क्षेत्रमा बढी हुनु र ग्रामीण क्षेत्रमा कम हुनुको चाहिँ कारण के ग्रामीण क्षेत्रमा कस्तो हुन्छ हामीले देखे अनुसार चाहिँ कस्तो भने आफ्नो बाबु नानी कहाँ छ के छ कसो छ धेरै ख्याल हुन्छ एउटा आत्मीयता हुन्छ एउटा मैले भनाइ कहीँ पढाएको थिएँ कस्तो भनाइ पढाएको थिएँ भने गाउँमा टाढा टाढा घर हुन्छ तर आत्मीयता नजिक हुन्छ सहरमा घर नजिक नजिक हुन्छ तर आत्मीयता टाढा हुन्छ र कस्तो छ भने सहरमा यो धेरै कुराहरू छ जसमध्ये कस्तो पनि भेटाएको छ भने एउटा त सङ्गत भयो दोस्रो हजुरको अब परिवारले समय दिन सकेका हुँदैन तेस्रो कुरा कस्तो छ भने यहाँ अलिकति यो यङस्टरमा चाहिँ जस्तो मैले अस्ति म एउटा घटना हजुरलाई सुनाउँछु सहरकै कुरा हजुरको उसको बुवा र आमाको डिभोर्स बुवा कहाँ हुनुहुन्छ थाहा छैन आमासँग ऊ बसेको छ एसएलसी पास भएको केटो लाइसेन्स छैन आमालाई मोटरसाइकल किनिदिनु भयो किनिदिनु नत्र म झुन्डेर मर्छु ल हेर्नु त के गर्ने त्यो बिचरा आमा अनि यो कुरा हामीले थाहा पाइहाल्यौँ अनि हामीले गर्छ उसलाई काउन्सिलिङ गरेर तिम्रो बेला भएको छैन पहिलो कुरो लाइसेन्स चाहिन्छ भोलि गएर तिमीलाई गाह्रो हुन्छ बाबु यो तिमी पढाइ भ्याउ यसरी गर भनेर धेरै बहस गरेपछि बल्ल बल्ल बुझ्यो ओके वेल कृष्ण सर जस्तै उहाँको तर्कबाट मैले यदि चाहिँ एउटा पोइन्ट लिनु पर्यो भने मलाई चाहिँ के लाग्यो र मैले के बुझेँ भने लागु औषध भने के हो भन्ने कुराको एवारनेस नै छैन न त प्यारेन्ट्सलाई थाहा छ किनभने पहिलो लागु औषधलाई नियन्त्रण गर्ने पहिलो पार्टी भनेको प्यारेन्ट्स हो एक्ज्याक्टली प्यारेन्ट्स हो भने त प्यारेन्ट्सलाई त थाहा हुनु पर्यो नि त लागु औषध भने के हो लागु औषध प्रयोग गर्दा त्यसका सिम्टम्सहरू के हुन्छन् र आफ्नो बालबच्चालाई चाहिँ ठिक छ 24 आवर्स त कसैले पनि चाहिँ टेक केयर र टाइम चाहिँ दिन नसक्लान् तर चाहिँ सिम्टम्सहरूबाट त धेरै कुराहरू त देखिन्छ नि होइन हो यो त सबैभन्दा ठुलो समस्या त परिवारमै देखियो नि त लागु औषध भने के हो भन्ने कुरा त हामी 2033 सालदेखि अहिलेसम्म कुरा गर्ने हो भने त वी आर एट जिरो लेभल हामी त केही पनि थाहा छैन हामी त थोर बहुत आएको बेला तपाईँहरू जब चाहिँ केही समाउनुहुन्छ जब चाहिँ तपाईँहरू पत्रकार सम्मेलन गर्नुहुन्छ त्यसपछि चाहिँ हामी त्यसलाई समाचार बनाउँछौँ त्यसपछि अलिकति मिडिया तातेको हुन्छ वर्षमा एकपटक चाहिँ अब चाहिँ जुन 26 का दिन चाहिँ अन्तर्राष्ट्रिय दिवस भयो त्यो दिन चाहिँ विविध कार्यक्रमहरूमा हामी सहभागी हुन्छौँ र्याली नारा जुलुस ब्यानर पम्पलेटिङमा लाग्छौँ बाँकी चाहिँ 364 दिन त हामी त एकदमै शान्त भएर बसेको देखियो त यस्तो छ हेर्नुहोस् भनिन्छ व्यक्तिको पहिलो पाठशाला परिवार हो वास्तवमा परिवारको पनि स्पेसली हाम्रो गर्वशरीरले भन्नुभयो स्पेसली आमा हेर्नुहोस् बच्चासँग बढी टाइम बिताउने आमा हुन्छ किनभने कम्पेयर टु फादर त्यो गर्दा पहिलो पाठशाला परिवार भएको नाताले घरको आमाले आफ्नो बच्चाको दैनिकी के गरिरहेछ विशेष गरी यसमा के देखिन्छ भने सबभन्दा मुख्य कुरो पारिवारिक अशान्ति भएको कारणले गर्दा बच्चाहरू गलत ट्र्याकमा जाने त्यो देखिएका छ भने दोस्रो कारण के छ भने नयाँ चिजको टेस्ट लिउँ न त कस्तो हुन्छ नयाँ चिज सुनियो मात्रै कस्तो हुन्छ नयाँ क्युरियस आजकल बच्चाहरू एकदमै नयाँ नयाँ कुरामा बढी क्युरियस हुने र साथसाथै तपाईँको लहलहै बहकाउ खराब सङ्गतको कारणले गर्दा धेरै जसो चाहिँ नि बालबालिकाहरू चाहिँ यसमा समाहित भएको देखिन्छ भने वास्तवमा हाम्रो नेपाल प्रहरी लगायत लागु औषधको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूबाट यो जुन 26 मात्र होइन कि हाम्रो नेपाल प्रहरीले विगतका वर्षदेखि नै विभिन्न नाम दिएर जस्तो सामुदायिक प्रहरी कन्सेप्टमा विगतका वर्षहरूमा जस्तो सुरुमा पुलिस पब्लिक ह्यान्ड इन ह्यान्ड त्यस्तै आएर तपाईँको चाहिँ प्रहरी मेरो साथी मुस्कान सहितको प्रहरी सेवा लगायत अहिले हाम्रो नेपाल प्रहरीले स्पेसली क्राइम कन्ट्रोल सेक्टरमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विविध ठाउँमा अर्को मैले एक ठाउँमा एउटा रिपोर्ट पढ्दै थिएँ नेपालमा पछिल्लो समय क्राइमको चाहिँ जडको रूपमा चाहिँ लागु औषधलाई व्याख्या गर्यो
यो चाहिँ कसरी फेरि हुन गयो? यस्तो किन छ। चाहिँ हरेक क्राइमको चाहिँ जड भनेको लागु औषध, हरेक क्राइम चाहिँ गएर चाहिँ लागु औषधसँग ठोकिन्छ वा यो चाहिँ एउटा किसिमको चाहिँ यो सर्कलमा बाँध्या हो? यस्तो छ, लागु औषधको परिभाषा अन्तर्गत कुनै पनि त्यस्तो चिजवस्तु जसको सेवनले केन्द्रीय स्नायु प्रणाली सेन्ट्रल नर्भस सिस्टममा असर गर्छ भनेपछि इभन जाँड रक्सी पनि अ काइन्ड अफ ड्रग्स। हेर्नुहोस्, अहिले अपराधको तथ्याङ्कलाई एनालाइसिस गर्ने हो भने अन्ततगतवा कज रुट कज भनेको ड्रग्सदेखि हो। आइदर द्याट इज अल्कोहल हुने भयो कि त्यसले पनि स्नायु प्रणालीमा चेन्ज ल्याउने नै भयो र त्यसले गर्दा चाहिँ नि यो चाहिँ नि अहिले नेपालको कुल अपराध तथ्याङ्कलाई हेर्ने हो भने लागु औषधले मात्रै समेटेको 7% छ। ओ भन्दा यो पनि एक ठुलो चाहिँ नि एउटा च्यालेन्जिङ हो र यो कुरालाई कोप गर्न म अघि भन्दै पनि थिएँ, हाम्रो समुदाय प्रहरी साझेदारी कार्यक्रमले विविध प्रकारका टोलमा जिल्ला लेभल क्षेत्रीय लेभल जति पनि हाम्रो चाहिँ लेभल अनुसारको चाहिँ एउटा समिति गठन गरेर ठाउँ ठाउँमा चाहिँ स्पेसल्ली ड्रग्स सम्बन्धी कन्ट्रोल सम्बन्धी चाहिँ अवेरनेस क्याम्पेनको साथसाथै अहिले अर्को साइबर यो ब्युरो के अरे अर्को साइबर सम्बन्धी यो दुईवटा कुरामा फोकस गरेर चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ एउटा अवेर पनि जगाएको छ, जस अनुरूप पनि हामीले वास्तवमा यथेष्ट मात्रामा सूचनाहरू आएका छन्। जस्तो घटनाको चाहिँ नि तथ्याङ्क बढ्नुको कारण हाम्रो अवेरनेसले गर्दा पनि पिपुल्सलाई एउटा चाहिँ पिपुल्स चाहिँ एउटा यसमा चाहिँ जानकार भएर पनि खबर आउने कुरा यसमा जोड्न सकिन्छ। त्यसले गर्दा यो कुरालाई नियन्त्रण गर्नलाई चाहिँ सबभन्दा मुख्य कुरो परिवार, अघि नै भने परिवार स्पेसली आमाको चाहिँ नि परिवार एडल्ट पर्सन जो पनि हुने भयो त्यही पनि बढी टाइम दिने चाहिँ अब हाम्रो नेपालको परिवेशमा चाहिँ नि आमा नै हुन्छ बच्चालाई, त्यो देखिन्छ भने त्यतापट्टि आमाको चाहिँ ठुलो एउटा रोल दैनिक एक्टिभिटी बच्चाको दैनिक कति पैसा दिएको छ बच्चालाई त्योभन्दा अगाडि त मैले तपाईँ कृष्ण सर तपाईँले यो बताइरहनु हुँदा पहिला त आमालाई पो थाहा हुनु पर्यो त लागु औषध भन्ने के हो। आमालाई लागु औषध भन्ने के हो जानकारी नभइकनै उसले चाहिँ आफ्नो छोराछोरीको चाहिँ डे टु डेको रुटिनलाई चाहिँ चेक गर्नुभन्दा अगाडि उसले पहिला थाहा पाउनु पर्यो लागु औषध भनेको क्याटेगोरी यो हो, यस्ता यस्ता हुँदो रहेछन्। अब स्कुलमा चाहिँ ट्रेनिङ दिनुभन्दा वा इम्पावर गर्नुभन्दा पहिला त अब आमाहरूलाई पो इम्पावर गर्नुपर्ने देखियो त। स्कुलको साथसाथै निश्चय पनि त्यो बच्चाहरूले घरमा सेयरिङ गर्ने पनि हुनसक्छ या अरू कुरा हामीले चाहिँ जस्तो विभिन्न जिल्लामा आमा समूहहरू हुनुहुन्छ, हेर्नुहोस् विभिन्न महिला बचत ऋण सहकारी संस्थाका पदाधिकारीहरू अथवा यसमा चाहिँ सम्भावित व्यक्तित्वहरूलाई राखेर क्लास पनि हामी लिएका छौँ र यो हुन जरुरी पनि छ। किनभने यसमा चाहिँ जस्तो बच्चाको दैनिकी बच्चाले चाहिँ नि एउटा कुन समयमा कलेज अथवा स्कुल जाने हो, आएर के गर्ने हो, उसले चाहिँ जस्तो नर्मली एउटा चाहिँ नि एउटा प्रेस्टिजको सवाल गर्छ यहाँनिर। कतिपय आमाहरू कतिपय आफ्नो बच्चाको लागि उहाँले भन्नुभयो आफ्नो बच्चाको चाहिँ एक्चुअल कुराहरू चाहिँ बाहिर ल्याउन चाहनुहुन्न किन आफ्नो प्रेस्टिजको सवालले गर्दा, तर त्यो गलत हो। हेर्नुहोस् आफ्नो बच्चालाई एकदमै इन हाउस कम्तीमा एक दिनमा 3-4 घन्टा चाहिँ टाइम एकदमै होमवर्कदेखि लिएर सारा कुराहरूमा चाहिँ टाइम दिनु जरुरी छ ताकि बच्चाले पनि एउटा दिन के गरे हुन्छ भने मेरो चाहिँ एकदमै मेरो बारेमा वाच भइरहेछ है, सर्भिलेन्स भइरहेछ, निगरानी भइरहेछ, कम्तीमा बच्चालाई आभास होस्, यो कुरा आवश्यक छ। ओके वेल गौरवजी, जस्तै आम रूपमा सरकारले लगाएको एफर्टको कुरा गर्ने हो भने यो पर्याप्त छ लगानीको हिसाबले? किनभने यो चाहिँ एउटा क्रोनिक बन्दै गएको छ, यसमा चाहिँ अब 2 मत रहेन। सङ्ख्या चाहिँ हिजोका दिनमा हामी एचआइभी भिक्टिम्सहरूको चाहिँ सङ्ख्या बढेको छ भन्दै थियो, तर दिस इज एनदर रुट कज है। यो चाहिँ एउटा प्रब्लम्सको रूपमा चाहिँ सर्ट गरेको देखिन्छ। त्यसो हो भने विश्वभरिकै डाटा केलाउँदै जाँदा त लगभग चाहिँ 44 करोडभन्दा बढी मान्छेहरू यसको चाहिँ यो चाहिँ यसको भिक्टिम्स भएको देखिन्छ, यसको चाहिँ दुर्व्यसनमा चाहिँ फसेको र प्रयोगकर्ताको रूपमा देखिन्छ। नेपालको सन्दर्भमा चाहिँ यसको जुन जति पनि प्रयासहरू भएको देखिन्छ, के यो प्रयासहरू पर्याप्त छन्? हाम्रो सरकारले गृह मन्त्रालय अन्तर्गत एउटा युनिट बनाएर एउटा समिति बनाएर यसलाई चाहिँ कोप गर्छु भन्ने सोच पर्याप्त छन् वा यसलाई चाहिँ अझै चाहिँ हामी अर्को मोडिफाई रूपमा चाहिँ अहिले चाहिँ संहिताको स्वरूप पनि परिवर्तन भएको हुनाले यसलाई नयाँ तरिकाले चाहिँ हामी फेस गरेर जानुपर्ने अवस्था छ? लगानीको हिसाबले र साङ्गठनिक हिसाबले बताउनुहोस् न। जस्तो दाइले भन्नुभयो 2033 सालमा एउटा बन्यो,
त्यसपछि यो खासै यसको मैले यो फिल्डमा लगभग अबाउट 8 वर्ष 10 वर्ष दिएँ। यसमा मेरो एकदम राम्रोसँग एक्सपिरियन्स मैले गेन गर्न पाएको छु। नेपालको यो सबै हिसाब बिग्रेको चाहिँ के भएर रहेछ, यो जरामा जाँदाखेरि चाहिँ अनस्टेबल गभर्मेन्ट, बिचमा देशले धेरै दुःख पाएको छ। यहाँ कस्तो छ भने लागु औषधलाई हेर्ने भनेको गृह मन्त्रालयले प्रहरीलाई पनि अगाडि प्रहरी मार्फत उसले गरे आफ्नो काम नै गर्छ, प्लस लागु औषध नियन्त्रण हजुरको उपसचिवको संयोजकत्वमा त्यहाँ आफ्नो एउटा अफिस पनि हुन्छ। यहाँ के हुने रहेछ भने जस्तो दाजुले अब डेडिकेटेड भएर म केही गर्छु भन्ने तरिकाले अगाडि बढ्नुहुन्छ र उहाँले त्यो आफ्नो एक्सपिरियन्स अर्कोलाई सेयर गर्न पाइरहनु भएको छैन। अनि जस्तो एउटा मानव देशको गृह मन्त्रालयको मन्त्री उसले लागु औषधलाई चाहिँ कस्तो छ भने अहिले हाम्रो नेपालमा पनि अर्को मैले के देखेँ भने लागु औषध भनेको चाहिँ यसले कस्तोसम्म समस्या ल्याउँछ भन्ने कुरा नै माथिको जुन हाई लेभलको मान्छेहरूलाई हिजोको दिनमा चाहिँ मैले थाहा भएको हो कि थाहा नभएको हो कि यो मलाई मेसो पाइनँ दाजु। अहिले हामीले चाहिँ जस्तो अहिले माननीय गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग एकचोटि चाहिँ मेरो एकदम राम्रोसँग चाहिँ हामी 1 घन्टाभन्दा बढी बस्यौँ। यो यस्तो छ स्थिति, यो हो, यो भनेको क्यान्सर हो। मान्छेलाई एउटा ह्युमन बडीमा जस्तो ज्वरो आउँछ, नसाको प्रब्लम हुन्छ, दिमागको प्रब्लम हुन्छ, के प्रब्लम हुन्छ, त्यो अरू भयो समाजको प्रब्लम। तर यो लागु औषधको जुन समस्या छ यो भनेको क्यान्सर हो है। यसलाई C सम्म Dसम्म उपचार गर्न सजिलो हुन्छ, भोलि Bमा र Aमा पुग्यो भने त्यसपछि रुनु बाहेक अरू उपाय छैन। देशको स्थिति हेर्दाखेरि मैले उहाँसँग यसरी नै कुरा गरेँ, देशको स्थिति हेर्दाखेरि हुने खानेका छोराहरू, राम्रो लाइनका छोराहरू, हुने खानेका पनि होइन सरी, राम्रो लाइनका अलिकति आर्थिक स्थिति राम्रो भएका बाबु नानीहरू विदेशमा आफ्नो भविष्य खोज्न हिँडिरहेछन्। त्यही देखिया छ, सबैलाई थाहा भएको कुरा हो। अब अलिकति फाइनेन्सियल क्राइसिस छ, तर समाजमा एउटा वेल रेपुटेसन भएका हाम्रो प्यारेन्ट्सहरूको चाहिँ बच्चाहरू सेकेन्ड लेभलको जस्तो हाई लेभल कन्ट्रिजहरू गइरहेछन्, युरोपहरू। अर्को थर्ड लेभलमा अलिक पैसा पनि छैन, अलिकति गाह्रो छ, एकदम गाह्रो स्थितिमा के गर्ने भन्ने चाहिँ बल भएका बाबु नानीहरू चाहिँ साउदी दुबईमा गएर भासिनु परेको छ, गल्फमा गएर बचा छ नेपालमा को युवा होइन। कोही गरिरहेछन्, मेहनत गर्ने युवाहरू छ, तर म्याक्सिमम् युवा एकचोटि फर्केर हेरौँ त। हामी टेबलमा बसेर एउटा कुरा गर्छौँ दाजु, तर ग्राउन्डमा त्यस्तो छैन। ग्राउन्डमा एकदम खतम स्थिति छ। यहाँ यही तालले अबको दिनमा म आज यो ABC न्युज टेलिभिजनको हजुरको टेबलमा आएर म आफैले म सबैलाई म के भन्न चाहन्छु भने यो स्थितिलाई अब सबैतिरबाट नेपाल प्रहरीलाई मात्र अम्ल उठाएर, गृह मन्त्रालयलाई मात्र अम्ल उठाएर यहाँ केही हुनेवाला छैन। यिनीहरूको आफ्नो एउटा हुन्छ, तर सबैभन्दा ठुलो को त भन्दा जनता। कसको लागि त? जनताको लागि। जबसम्म हामी सबैजना मिलेर ल है गर्नुपर्छ है भनेर जबसम्म लाग्दैनौँ, यदि लागेनौँ भने अबको 5 वर्ष 7 वर्षपछि राम्रो रोड त बन्ला दाजु, राम्रो बिल्डिङ त होला, सुविधा त होला, तर त्यो सुविधा उपभोग गर्ने युवाहरू नै यहाँ नभएपछि या भएका युवाहरू खतम भइसकेपछि त्यसपछि के काम लाग्यो? त्यो मानवको सूचकाङ्क नबढिकन चाहिँ जतिसुकै डेभलपमेन्टको कुरा गरे पनि त्यो चाहिँ छैन। त्यसको शाब्दिक अर्थ र त्यसको चाहिँ वास्तविकता चाहिँ केही पनि हुन्न भन्ने चाहिँ आम बुझाइ हो। तर तपाईँले महत्त्वपूर्ण एउटा कुरा उठाउनु हो, आम रूपमा सहरदेखि गाउँसम्म हरेकलाई चाहिँ बदलिदो परिवेशमा आफ्नो जीवनशैलीलाई चाहिँ अलिकति सभ्य र भव्य बनाउँदा इच्छा कसलाई नहोला र त्यो पुरा नभइसकेपछि त मान्छे फ्रस्ट्रेसनमा जाने, रोजगारको कारणले हुनसक्छ, परिवारको कारणले हुनसक्छ, साथी सङ्गतको करकापले हुनसक्छ, अब त्यसपछि चाहिँ सामाजिक कारणले हुनसक्छन्, सांस्कृतिक कारणले हुनसक्छन्। यो र त्यो बहानामा थाहै नपाइकन चाहिँ फस्दा रहेछन्। अघि चाहिँ कृष्ण सरले चाहिँ महत्त्वपूर्ण कुरा एउटा उठान गर्नुभएको थियो, नेपालमा सहजै लागु औषध प्राप्त गर्न सक्नु नै महत्त्व, अर्को चाहिँ दुर्व्यसन बढेको हो त? यस्तो छ। अब यो कता नि हाम्रो विशेष डाटा हेर्दा चाहिँ मैले अघि पनि भने यो फार्मास्युटिकल ड्रग्स हेर्नुहोस्, म्याक्सिमम मात्रामा मसँग डाटा पनि छ। हेर्नुहोस्, डाटै भन्नुपर्दा तपाईँको चाहिने एकदमै यो हाम्रो यो आर्थिक वर्षमा हेर्नुहोस् है, यो आर्थिक वर्षमा चाहिँ तपाईँको करिब तपाईँको यो आर्थिक वर्षमा चाहिँ भन्नुपर्दा 29,942 एम्पुल फार्मास्युटिकल ड्रग्स चाहिँ तपाईँको चाहिँ नि हाम्रो यो भनेको चाहिँ स्पेसल ब्युरो त ब्युरो मातहतको युनिटको मात्रै हो। भनेपछि चाहिँ यो डाटाबाट के देखाउँछ भने धेरै जसो चाहिँ नि फार्मास्युटिकल ड्रग्स चाहिँ ओपन बोर्डर भएको कारणले
अलिकति चाहिँ नि जस्तो त्यही पारिपट्टि चाहिँ नि भारतमा तपाईहरुको लागि दुईटा च्यालेन्ज देखियो महत्त्वपूर्ण कुरा गर्नुभयो। एउटा त किनबेच ओसार पोसारको चाहिँ समस्या देखियो, अर्को दुर्व्यसनीलाई चाहिँ रोक्ने कसरी, त्यसलाई न्यूनीकरण गर्ने कसरी चाहिँ समस्या देखियो। यो दुईटै बिग्राल छ। जस्तै एउटा त तपाईले भन्नुभयो कि नेपाल बोर्डरबाट चाहिँ नेपालभित्र चाहिँ भित्र आएपछि तपाईहरुले चाहिँ समातेको यो डेटा हो। अर्को चाहिँ के छ भने प्रयोगकर्तालाई सजिलो के छ भने बोर्डरको छेउमा गयो, पारी गयो, सजिलै पायो, उतै चाहिँ खायो, फेरि चाहिँ लखर लखर गरेर यतातिर आएपछि तपाईँ उसँग त केही पाउनुहुन्न, तर ऊ त प्रयोगकर्ता भइरहे हैन। यो दोहोरो चुनौती देखियो त्यसो भए तपाईहरु। अब कस्तो नि बोर्डरमा चाहिँ जस्तो हाम्रो सीमा प्रहरी चौकी जस्तो नेपाल प्रहरीमा सीमा प्रहरी चौकी आवश्यक छ, हेर्नुहोस् असाध्य आवश्यक छ। ती पारिपट्टि चाहिँ नि बोर्डर सेक्युरिटी फोर्स लगायत सीमा प्रहरी उतापट्टिको चाहिँ एकदमै बाक्लो रूपमा उपस्थित छ भने नेपालमा मेन पावरको ल्याकको कारणले सीमा प्रहरी चौकी चाहिँ वास्तवमा अलिक कम हुँदै आएको छ, कमी छ अहिले सीमा प्रहरी चौकीको। हेर्नुहोस् भनेपछि त्यसको साथसाथै हामीले कम्तीमा बोर्डरमा चाहिँ नि हामी कहाँ म्यानुअली चेकको साथसाथै हामी साइन्टिफिक इक्विपमेन्टको पनि आवश्यक छ यहाँ। किनभने अब म्यानुअलीको साथसाथै कम्तीमा हाम्रो चाहिँ बोर्डरको पोइन्टमा स्क्यानर मेसिनहरू, साइन्टिफिक इक्विपमेन्ट स्क्यानरदेखि लिएर विभिन्न प्रकारको साइन्टिफिक इक्विपमेन्ट भएमा निश्चय पनि सहज हुने थियो। र हामी कहाँ एउटा चाहिँ मेन पावर बोर्डरमा चाहिँ सीमा प्रहरी चौकीको दरबन्दी बढाउन आवश्यक पनि छ। ओके, अझै एउटा चाहिँ तपाईँ क्लियर गर्नुहोस्। जस्तै तपाईँहरूको चाहिँ अध्ययनले वा डेटाले चाहिँ के बताउँछ, बोर्डर ओपन बोर्डरबाट चाहिँ बढी चाहिँ ओसार पोसार भएको देखियो वा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एउटा नेक्सस र चेनले चाहिँ यो चाहिँ नेपालभित्र चाहिँ प्रवेश गराइएको देखियो। प्रायः जो सबै जस्तो बाई ल्यान्ड ओपन बोर्डर, हेर्नुहोस् बाई एयर असाध्यै कम छ। यो चाहिँ एनालाइसिस गर्दा चाहिँ बाई एयर असाध्यै कम छ। ट्रान्जिट ड्रग्सहरू धेरै जसो ओपन बोर्डर, त्यही पनि फार्मास्युटिकल ड्रग्सहरू, यो डाटाबाट थाहा हुन्छ। त्यो हिसाब किताबले चाहिँ नि बाई ल्यान्ड र हाम्रो चाहिँ नि जस्तो हाम्रो चेक पोइन्टमा छ, मुख्य मुख्य चेक पोइन्टमा प्रहरीहरू छ, तैनाती छ, तर अब यो त वारपारै छ लामो बोर्डर। हेर्नुहोस् कम्तीमा एभ्री 5 किलोमिटर्सको डिस्टेन्समा सीमा प्रहरी चौकीको कन्सेप्ट राखेर त्यो खालको जस्तो हामी अन्तर्राष्ट्रिय जग्गामा जाँदा अन्तर्राष्ट्रिय चाहिँ पार्क कति खालको चाहिँ सेक्युरिटी टाइट हुन्छ, त्यो खालको चाहिँ छैन। त्यो आवश्यक छ बोर्डर उसको लागि। त्यो भएमा निश्चय पनि एक किसिमको चाहिँ कडा हुन्छ। र यसको साथसाथै अब यो हाम्रो चाहिँ राज्य स्तरबाट जस्तो हाम्रो चाहिँ छिमेकी राष्ट्रसँग यो कुराको इम्प्याक्ट हाम्रो राष्ट्रमा एकदमै चाहिँ गम्भीर रूपमा परेको छ भनेर अलिकति हाई लेभलबाट पारिपट्टि नै केही कन्ट्रोल, पारिपट्टि त सहजै पाइन्छ, पारिपट्टि नै अब स्पेसली हाम्रो बोर्डर मतलब आफ्नो नेसनमा नसिर्ने तवरबाट एउटा चाहिँ के कुराको चाहिँ सम्झौता भएमा पनि अझै चाहिँ हुन त हाम्रो नेपाल भारत चाहिँ यसो समय समयमा चाहिँ सेक्युरिटी मिटिङमा कुरा उठ्छ कि खालको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ। तर यो अब जस्तै बोर्डरको कुरा गर्नुहुँदा तपाईँ यो चाहिँ नेपालको मात्रै प्रब्लम छैन, यो प्रब्लम त उता पनि गाँजेको होला नि त, होइन र? उता जस्तो नर्मल्ली जस्तो हामीको चाहिँ कस्तो नि समन्वय त राम्रो छ अब आफ्नो चाहिँ लेभलबाट, होइन? तर उता पनि जस्तो जति चाहिँ नि भनौँ न नेपालबाट चाहिँ उता चाहिँ पास धेरै चाहिँ कम्पेयर टु यो फार्मास्युटिकल ड्रग्स एकदम न्यून छ। हेर्नुहोस् किनभने यहाँ हाम्रो डाटै हेर्नुपर्दा चाहिँ तपाईँको हामीले चाहिँ आफ्नै चाहिँ उसमा चाहिँ तपाईँको यो आर्थिक वर्षमा चाहिँ नि 1209 किलोग्राम गाँजा, 820 किलोग्राम चरेस र 61 किलोग्राम हिरोइन र चाहिँ नि 21 किलोग्राम अफिम पक्रियो। यी नेपालकै नेसनमा पक्रेको अवस्था छ। हेर्नुहोस् भनेपछि यो धेरै जसो चाहिँ फार्मास्युटिकल ड्रग्सको समस्या छ अहिले, यो डाटाबाट देखाउँछ। फार्मास्युटिकल ड्रग्सलाई अब कन्ट्रोल कसरी गर्ने, किनभने झट्टै हेर्दा चाहिँ औषधि जस्तो देखिने तर काइन्ड्स अफ ड्रग्स। यसलाई चाहिँ मुख्य गरी पहिलो कुरो यसलाई चाहिँ कन्ट्रोल गर्न लागि सबभन्दा पहिला अवेरनेस नै हो। हेर्नुहोस् यसको चाहिँ इम्प्याक्ट के हुन्छ भने अवेरनेस नै हो। र दोस्रो चाहिँ जस्तो अहिले बढी पाइएको यो बुप्रेनोर्फिन, फेनार्गन, स्पास्मो, डाइजोपाम र नाइट्रोसन बढी यो देखिएको हुनाले यतापट्टि बोर्डर चेक पोइन्टमा पनि चेक जाँच असाध्यै चाहिँ एउटा सघन रूपले बढाउन आवश्यक छ। मैले अहिले पनि सीमा प्रहरी चौकी आवश्यक छ नेपाल प्रहरीको। विगतमा सीमा प्रहरी चौकी चाहिँ हामी कहाँ एकदमै
यो थियो अलिक बिस्तारै सीमा प्रहरी चौकी चाहिँ नि हामी कहाँ छैन एउटा त्यो आवश्यक छ भने हाई लेभल नेपालको स्टेट लेभलबाट चाहिँ यसलाई चाहिँ कन्ट्रोल मेकानिजमको लागि चाहिँ नि अब त्यो इभन पारिपट्टि पनि एउटा चाहिँ नि यसले इम्प्याक्ट गर्यो भने खालको बायोलेटरलको कुरा गरेर पनि हामीले चाहिँ समन्वय गरेर चाहिँ काम गर्छौँ। ओके जस्तै ढकालजी आम रूपमा जे जति कुरा गरे पनि हामीले त अघि उहाँले पनि एउटा कुरामा हाम्रो चाहिँ सबैजनाको चाहिँ एकमत के भयो भने अल्टिमेटली चाहिँ हामीले चाहिँ जागरण र हामीले चाहिँ आम रूपमा चाहिँ सचेतना अभियान नचलाइकन यो कन्ट्रोल गर्न सकिन्छ। त्यसो भए यतिका वर्षसम्म चाहिँ हामीले कस्तो अभियान चलायौँ त? गृह मन्त्रालय मार्फतले चाहिँ कस्ता कस्ता अभियान चलाउनु हो जुन चाहिँ अभियानले चाहिँ के उपलब्धि देखायो त? हो त के वास्तविकता के हो त? अहिलेसम्मको अवस्थामा मैले सरसर्ती देख्दाखेरि चाहिँ यसपालिबाट चाहिँ अलिकति केही होला जस्तो सिम्टम देखिएको छ। योभन्दा अगाडि त प्रहरी दाइकै भयो, स्थानीय लेभलमा जुन हुनुपर्ने कामहरू 10%मा पनि भए देखिएको छैन। जस्तो ब्रोसरहरू बनाएर पठाइन्थ्यो होला, पम्पलेटहरू बनाएर पठाइन्थ्यो होला, जति गरे प्रहरी दाइहरूले गरे धन्न यति गरे भन्नुपर्छ। किनकि यो सबैको प्रब्लम हो अनेस्ट। अब जस्तो एउटा मन्त्री मैले हेरेँ के त 13 महिना 9 महिना 1 वर्ष 1.5 वर्ष देशभरिको यो समस्या एउटा मन्त्री त्यसरी बस्नुमा, मन्त्रीहरू त्यसरी बस्नुमा चिन्नु उहाँहरूले केही गर्नु भन्न अगाडि नै गर्न थाल्छु अब भनेर सोच्दा सोच्दै चाहिँ अर्को ठाउँमा चाहिँ जानुपर्ने स्थिति छ। अहिले मैले अघि मैले कुरा छुटाएँ, मन्त्रीज्यूसँग बस्यो, मन्त्रीज्यूलाई सबै यथार्थ कुरा भनियो। मन्त्रीज्यूले ल त्यसो भए मन्त्रालयमा भेटौँ भन्छु मलाई। अनि हामी सल्लाहकारज्यूले लिएर गइदिइसकेको थियौँ। अनि गइसकेपछि चाहिँ ल यो स्थिति सबैलाई बोलाउनु भयो। अब त्यहाँ हाम्रो नारायण दवाडी सर पनि हुनुहुन्थ्यो, अनि हजुरको उपसचिव सर पनि हुनुहुन्थ्यो, अब लगायत हजुरको अनुसन्धानका सरहरू पनि हुनुहुन्थ्यो, लगायत सचिवालय टिम पनि थियो। ल गौरव बिहान गरेको कुरा तिमीले फेरि एकचोटि गर त भन्छु। मैले सबै विस्तृत कुरा भने अनि यसको सल्युसन के छ त पनि भन्छु। मैले के भने अब एकचोटि जिरोबाट सुरु गर। होइन आफ्नो सरकारको नीति आफ्नो ठाउँमा छ, जुन तरिकाले काम भइरहेछ यसलाई अझ प्रेस गरेर काम लानु आफ्नो भइहाल्यो। एक्सपर्टिजहरूले दिएअनुसार अगाडि चल्ने पनि आफ्नो ठाउँमा भइहाल्यो। तर एउटा छुट्टै टिम बनाऊ जुन टिमले चाहिँ एउटा रिसर्च गरौँ। त्यसको काम भनेको जिरोबाट सुरु गरेर एउटा स्ट्रक्चर मोडालिटी तयार गरौँ जतिसक्दो चाँडोमा, र त्यो एउटा मोडालिटी तयार गरिसकेपछि एउटा सक्सेस रिपोर्ट एउटा निक्लिसकेपछि त्यसलाई नै नेपालभरि फेरि इम्प्लिमेन्टेसन गरिदियो। त्यतिखेरसम्म अन्तबाट पुस त छँदैछ, अन्तबाट सक्रिय गर्न अझै सक्रिय गराउन त छँदैछ। तर यो कस्तो स्थिति देखाएको छ भने प्रहरी दाइहरूले पनि समात्नु भयो, उहाँहरूले नि कारबाही गर्नु। अब एउटा लागु औषध जस्तो मैले कतिसम्म भेटेँ भने सुनौलीको एउटा नाकामा एउटा लागु औषध सेवन पनि गरेको छ, उसले बोकेर नै आएको छ, उसलाई प्रहरीले नियन्त्रण लिनुभएको छ। प्रहरीले गर्ने के त? प्रहरीले त मुद्दा चलाउने। उसलाई 90 डेजसम्म कस्टडीमा राख्ने यो लागु औषधको मुद्दामा आएकालाई 90 डेजसम्म कस्टडी राख्ने एउटा प्रावधान जस्तो हुने रहेछ। उसलाई चाहिँ राख्नुहुन्छ, त्यसपछि उहाँहरूले अदालत रिफर गरिदिनुहुन्छ। कि चाहिँ त्यो धरौटीमा छुट्याएको छ कि चाहिँ ऊ जेल गएको छ पूर्वपक्षमा, जेलमा गएर के सिक्ने? ऊ बस्छ, 1 वर्ष बस्छ, 2 वर्ष बस्छ, 3 वर्ष बस्छ, 4 वर्ष बस्छ, कति वर्ष बस्छ? एउटा अर्को पनि रिसर्च पढिरहेको थिएँ, जेल गएर छुटेर फेरि बाहिर आउँदाखेरि त्यही काममा गएको छन्, किनभने अर्को चाहिँ उसँग कुनै सिप छैन, किनै जाँगर छैन, वैकल्पिक। यसको के रहेछ भने दाइ WHO ले पनि के भनिदियो अहिले चाहिँ मैले यो कुरामा चाहिँ म पनि एकदम बल्ल हो यो पोइन्ट भन्नु मलाई हिट भयो कि बल्ल। WHO ले के भन्नुभयो भने जति पनि यो लागु औषध सम्बन्धी सेवनकर्ताहरू जति पनि हुनुहुन्छ यो एउटा रोग रहेछ दाइ, यो एउटा रोग रहेछ, यो रोगले गर्दाखेरि यस्तो भएको रहेछ भनेपछि रोगलाई त उपचार गर्नु पर्यो नि त, उपचार गर्नु पर्यो, कारबाही गर्ने होइन नि त। छ त हामीसँग। अब मलाई चाहिँ प्रश्न गर्नु मन लाग्यो, रोग त लाग्यो, त्यसपछि म आउँछु है फेरि चाहिँ प्रसाद सर। ढकालजी उपचार गर्नको लागि त अस्पताल चाहियो, क्लिनिक चाहियो र सोही अनुसारको म्यान पावर चाहियो। छ त हामीसँग रिह्याब सेन्टर, त्यस्तो शैलीको त्यस्तो सभ्य र भव्य रिह्याबिलिटेसन सेन्टर जहाँ चाहिँ हामीले चाहिँ लागु औषध दुर्व्यसनलाई चाहिँ हामीले पुनर्जीवन दिएर चाहिँ समाजमा पुनर्स्थापित गर्न सक्ने अवस्थामा छौँ त हामी। एकाध बाहेक चाहिँ मैले चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ गरेको देख्छु, सफल भएको देख्छु, उदाहरणीय काम गरेको देख्छु, तर काइन्ड्स अफ बिजनेस पनि हो त्यो भनेर चाहिँ भन्न सकिन्छ। ह्युज अमाउन्ट पे गर्नुपर्छ त्यहाँ भन्ने कुरा पनि देखिन्छ। द्याट टु बी फ्रेङ्कली होइन, टु बी फ्रेङ्क एन्ड अनेस्ट 200 वटा भन्दा बढी सुधार केन्द्र छ नेपालमा। त्यो मध्ये 10%लाई छोडाउँदा होइन राम्रो पहिले विचार गर्नु नि भएको छ, उहाँहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ दाइ। नत्र भने 90%लाई चाहिँ सिल्ड गर्यो भने पाप लाग्दैन दाइ, मैले देखेको छु।
मैले भोगेको र देखेको कुरा मैले आज भन्छु। ल उहाँको प्रश्नको उत्तर दिनुहोस् त। रिहाब सेन्टरको नाममा लुटतन्त्र र गलत धन्दा गरेको त उहाँको डेटाले देखाउँछ। 200मा 10%लाई हामी पर राखौँ, ल दे आर गिभिङ गुड सर्भिस। यो यस्तो छ, वास्तवमा सबभन्दा पहिलो तपाईँहरूले पछिल्लो समय 2-4 ठाउँमा चाहिँ रेड पनि हान्नु भएको थियो। सबभन्दा पहिलो एक्सन त प्रिभेन्टिभ मेजर्स हो। हेर्नुहोस्, प्रिभेन्टिभ मेजर्स, रोग लाग्न नदिनु। अगर रोग लागे पश्चात चाहिँ नि वास्तवमा अहिले यो सबै कुराको चाहिँ नि आकलनबाट, सबै कुराको चाहिँ एनालाइसिस गरेर अब यो हाम्रो निकट भविष्यमा एक किसिमको चाहिँ एउटा एक्सर्साइज पनि भएको छ कि अब चाहिँ प्रत्येक प्रदेश स्तरमा सरकारको तर्फबाट रिहाब सेन्टर इस्टाब्लिस गर्ने र प्रत्येक रिहाब सेन्टरलाई चाहिँ युनिफर्मिटी, एकरूपता मेन्टेन गरेर चाहिँ सञ्चालन गर्ने भन्ने खालको चाहिँ एक किसिमको चाहिँ कुरा अगाडि बढिसकेको छ। र हामी समय समयमा अब गृह मन्त्रालयको नेतृत्वमा हाम्रो प्रहरी पनि चाहिँ अनुगमनमा जान्छ, नगएको पनि होइन। तर वास्तवमा कुनै फरक प्रकृतिको भयो, हेर्नुहोस्, फरक प्रकृतिको उपचारहरू भयो, काइन्ड इम्पोज पनि हुनसक्छ, तर त्यसको साइको सोसियल काउन्सिल गर्न आवश्यक छ स्टार्टिङमा। तर कतिपय अवस्थामा साइको सोसियल नगरेर अलिकति चाहिँ नि प्रेसराइज गर्ने खालको पनि त्यो कुरा आउँछ। वास्तवमा यसलाई युनिफर्मिटी मेन्टेन गर्नलाई जुन प्रकारको एउटा एक्सर्साइज भएर अगाडि बढ्दैछ, यो चाहिँ निकट भविष्यमा स्टार्टिङ भयो भने चाहिँ निश्चय पनि यसले चाहिँ एउटा पोजिटिभ बिजनेस पनि भएको छ नि। रिहाब सेन्टरको नाममा त अहिले कतिपयले त बिजनेस गरेको र कमाउ धन्दाको रूपमा प्रयोग गरेको देखिन्छ। र कतिपय घटनाक्रम तपाईँहरूकै 1-2टा केस मैले अध्ययन गरेका थिएँ। रिहाब सेन्टर चलाउने तर ब्याकडोरबाट फेरि चाहिँ लागु औषध नै व्यापार गरेको त पनि देखियो नि त कतिपय सेन्टरबाट। त्यो खालको हामी कहाँ यथेष्ट प्रमाण र त्यो खालको इन्फर्मेसन आएर अथवा हामीले त्यो खालको कुरो चाहिँ नि कतै फेला पऱ्यो भने निश्चय पनि कानुनी कारबाही गर्न त नेपाल पुलिस कहिले पछि पर्दैन। त निसन्देह त्यो कुरामा चाहिँ दुई मात्रै छैन। र वास्तवमा यसलाई चाहिँ एउटा नियमन बनाएर नै अगाडि बढ्नु, यसको चाहिँ एउटा पोजिटिभ मेसेज जान्छ। वेल अब अलिकति फरक विषयमा प्रसङ्ग जोडौँ। जस्तै यो त भयो के हुँदैछ कसो गर्दैछौँ हामी। हजुर, आम रूपमा प्रहरी तपाईँहरूले जुन युनिट चलाउनु भएको छ, यो युनिटले गरेको कामहरू पर्याप्त छन् वा अझै यसमा चाहिँ तपाईँहरूले आफूलाई चाहिँ नयाँ रूपमा चाहिँ यसलाई चाहिँ परिष्कृत रूपमा अगाडि बढाउन चाहनुहुन्छ? तपाईँहरूको सीमित मेन पावर, सीमित टेक्नोलोजी र सीमित साधनका बिचमा जे नेपाल प्रहरीसँग चाहिँ फाइनेन्सियल जुन कन्स्टेन्ट्सहरू छन् त्यसलाई चाहिँ झेल्दै तपाईँहरूले जे गर्नुभएको छ, यसमा चाहिँ तपाईँहरूलाई धन्यवाद नदिइकन चाहिँ फेरि चाहिँ तपाईँहरूमाथि अन्याय गर्ने पक्षमा हामी छैनौँ। तर के यतिले नै पर्याप्त छन् त? यस्तो छ, हामीसँग भएको मेन पावर, हामीसँग भएको साधन स्रोत र हामीसँग भएको इक्विपमेन्टको हिसाबले चाहिँ हामीले चाहिँ वास्तवमा एकदम भित्री आत्माबाट हरेक हिसाबले सङ्गठनको नीतिअनुसार हामीले काम गरेका छौँ। र हाम्रो चाहिँ यो काम यो अनुसारको चाहिँ यो अनुसार लगाव चाहिँ सबै पक्षबाट गर्न जरुरी छ। हेर्नुहोस्, हामीले चाहिँ वास्तवमा एकदम दत्तचित्त भएर, किनभने यस्तो कुरामा जिरो टलरेन्समा हामीले काम गरिरहेका छौँ। हेर्नुहोस्, विभागीय नीति एउटा हामी त चेन अफ कमान्डमा बसेको सङ्गठनको सदस्य हौँ। त्यो हामीले एउटा सर्टेन एउटा रुल्समा बाँधिएर नीतिगत रूपमा चाहिँ रहेर हामीले काम गरेका छौँ। र यस्ता यो काम जति पनि छ, जुन हाम्रो एफोर्ट छ, त्यो एफोर्ट अनुसार चाहिँ हामीले काम गरेकोमा हामी एकदमै यस कुरामा चाहिँ पोजिटिभ छौँ। एउटा शब्दलाई क्वाइन गरेर बोलिराख्नु भएको थियो। हजुर, लागु औषध नियन्त्रण, ओसार पोसार र प्रयोग गर्ने कुरामा परिवार र सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको काउन्सिलिङ र जागरुकता नै हो भन्ने चाहिँ कारबाही चाहिँ सोल्युसन होइन रहेछ नि त लागु औषधको। यस्तो छ, स्टार्टिङ द प्रिभेन्टिभ मेजर्स हो। हेर्नुहोस्, प्रिभेन्टिभ पार्ट नै हो। र अब त्यसपछि कारबाहीको कुरा आउँदैछ। यसमा अब के बुदागत रूपमा म यहाँ छ पनि, जस्तो कारबाहीको क्रममा कतिपय वास्तव अघि पनि हामीले भने कारबाहीले त फेरि चाहिँ यसको चाहिँ निराकरण दिएन, किनभने तपाईँले समाउनु भयो, प्रयोगकर्ता पनि हो र बोकेर पनि ल्याएका थिए। त्यसलाई तपाईँले 90 डे पछि चाहिँ अदालतलाई सुम्पिनु हो। अदालतले ल पूर्वपक्षको लागि राखेर यसलाई चाहिँ मुद्दा चलाऊ भन्यो। अदालतले जेलमा हालिदिए। जेलमा हालेपछि बिचरा केही दिन त छटपटिए। अब त्यहाँ बसिराखेको छ, न उसलाई चाहिँ त्यहाँ रेगुलर काउन्सिलिङ दिन सकेका छौँ हामी, किनभने जेलको कस्टडीभित्र छ। त्यसपछि उसलाई चाहिँ न त हामीले चाहिँ ल है अब चाहिँ यहाँबाट छुट्टिसकेपछि यसलाई चाहिँ नयाँ कुनै सिप त्यहाँबाट चाहिँ प्रदान गरेर त्यसलाई चाहिँ न्यू डाइरेक्सनमा चाहिँ त्यसलाई चाहिँ हामी लैजान सक्नुपर्ने पनि देखिन्न।
अर्को कुरा के हो भने छुटिसकेपछि फेरि चाहिँ उसलाई चाहिँ हामी ट्र्याकिङ गर्दैनौँ। जब फेरि चाहिँ समातिन्छ त्यसपछि हामी रेकर्ड पल्टाउँछौँ अनि के भन्छौँ होइन पूर्व पनि समातिएको र जेलमा चाहिँ यति वर्ष बसिएको हामीले तथ्याङ्क फेला पार्यो भन्ने कुरा त देखिन्छ फेरि। यस्तो छ, यसमा जस्तो कारबाही गरेको अधिकांश भनौँ न त्यसमा व्यक्तिहरू चाहिँ त्यही ठाउँमा सबै आउँदैन नि, एकाध आउनु सक्लान्, तर हाम्रो चाहिँ पुरानो रेकर्ड छ हामीसँग, पुरानो रेकर्ड हेरेर पनि हामीले त्यसलाई चाहिँ नि फलो गरेका हुन्छौँ। तर अब टोटल चाहिँ लागु औषधको चाहिँ प्रयोगकर्ताहरू आफ्टर जेलको चाहिँ सजाय पश्चात फेरि त्यही पेसामा सबै आउँछ भने छैन। हेर्नुहोस् अब त रेकर्ड देखिन्छ, केही आउनु सक्लान्, तर हामी त्यसमा कन्टिन्युस होइन म्याक्सिमम चाहिँ आएको देखियो भनेर चाहिँ मैले तथ्याङ्क पढेँ, म गलत हुन सक्छु। तर कतिपय यस्ता पनि भेटे जुन चाहिँ जेलबाट निस्केपछि प्रहरी कहाँ गएर ल त्यसो भए अब म गर्दिनँ, मलाई चाहिँ सिप दिनुहोस् न त भन्ने चाहिँ पनि भेटेका थिएँ। चन्द दाई चाहिँ प्रमुख हुनुहुन्थ्यो, उहाँसँग एउटा सेमिनारमा कुरा गर्दा उहाँले यस्तो एउटा चाहिँ गजबको चाहिँ स्टोरी सुनाउनु भएको थियो। म अब जेलबाट छुटेर आएको सर, म त अब केही जान्दिनँ, कि त म फेरि त्यही धन्दा गर्नु पऱ्यो, अब फेरि गयो भने समातेर हाल्नुहुन्छ, त्यहाँ जानु मन छैन, अब मलाई चाहिँ सिप दिनुहोस् भनेर भन्दा चाहिँ व्यक्तिगत रूपमा चाहिँ उहाँले चाहिँ कतै ड्राइभिङको चाहिँ उहाँलाई चाहिँ सिकाउन चाहिँ पठाउनु भएको थियो। अब हामीले एकातर्फ चाहिँ प्रोटेक्सनको कुरा गर्दैछौँ, प्रिभेन्सनको कुरा गर्दैछौँ, कन्ट्रोलिङको कुरा गर्दैछौँ, तर अर्को डोरबाट चाहिँ हामीले चाहिँ जसलाई चाहिँ हामी भिक्टिम्स बनाए भिक्टिम्स हो, ती भिक्टिम्स पनि फेरि चाहिँ ब्याक टु द सेम प्रोफेसन र चाहिँ तपाईँको चाहिँ दुर्व्यसनमा फस्छ भन्ने कुरा थाहा हुँदाहुँदै हामीले खालि रिहेबिलिटेसन भनेको छोडाउने पक्ष मात्रै हुने नि त, समाजमा पुनर्स्थापना गर्ने दायित्व त हाम्रो होला नि। जस्तै ढकालजी पुनर्स्थापना गर्नु भनेको खालि त खाएको वा प्रयोगकर्तालाई चाहिँ त्यसबाट छुटकारा मात्रै त होइन होला नि त। त्यो त उपचार हो नि दाजु, लागु औषध उपचार भनेको चाहिँ त्यसलाई बुझाउने कुरो हो, यो गलत हो, यस्तो यस्तो हो भनेर, यसलाई छुटकारा यसरी गर्न सकिन्छ भनेर। तर यहाँ कस्तो भने लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र भन्छन् भन्न चाहिँ, त्यो त पुनर्स्थापना भने के त, कहाँ पुनर्स्थापना भयो त, त्यो त भएन दाइ। तर कस्तो छ भने समाजमा पुनर्स्थापना भयो कि परिवारमा पुनर्स्थापना भयो कि प्रोफेसनमा व्यावसायिक रूपमा होइन। मैले यसपालि चाहिँ मैले लगभग 2 वर्ष दाइ एकदम कडासँग हिँडेँ कि यसमा हिँड्न चाहिँ, अब यो यसमा 8 वर्षभन्दा बढी भयो वर्किङ एक्सपिरियन्स चाहिँ। तर यो 2 वर्ष चाहिँ भन्दा बढी चाहिँ अझ भनौँ न 1.5 वर्ष चाहिँ एकदम त्यो दिनरातै लगो लाग्यौँ हामी। मन्दिरज्यूकै निर्देशनमा हजुरको ल गर्ने नि त, ल त्यसो भए मोडालिटी तयार गर भनेपछि हामीले चितवनको भरतपुर महानगरपालिकालाई आधार क्षेत्र बनाएर दिवाकर राज श्रेष्ठ भन्ने एकजना दाजुको संयोजकत्वमा चाहिँ भरतपुर महानगर लागु औषध रोकथाम अभियान गृहको नीति अनुसार, गृह मन्त्रालयको नीति अनुरूप भनेर हामीले चाहिँ हजुरको कार्यक्रमहरू गऱ्यौँ। धेरै कुरा गऱ्यौँ, गाँजा फडानी गऱ्यौँ, हजुरको अवेरनेस गऱ्यौँ, अझ कतिसम्म गऱ्यौँ भने अहिले कुरा आयो। मर्निङमा चाहिँ हजुरको स्थानीय टोल सुधार समिति, आमा समूह, बजार व्यवस्थापन, क्लब, राजनीतिक दलका अब प्रहरी दाजुभाइहरू सबैलाई राखेर एउटा वान सर्ट अफ हजुरको काउन्सिलिङ अवेरनेस कुराहरू गर्ने, किनकि हजुरले अहिले दाइले भन्नुभयो आमा समूह त्यो पनि गरिरहेको छौँ। अनि ठ्याक्क त्यसपछि लन्च गऱ्यो, लन्च गर्ने बित्तिकै चाहिँ हजुरको प्रहरी दाजुभाइलाई पनि सँगै राख्यो, किनकि एउटा कुरो कस्तो रहेछ भने मान्छेलाई थाहा छैन क्या दाइ, गाँजा खायो भने के अरे हजुरको यो गैर कानुनी हो भन्ने पनि कति युवालाई थाहा नभए स्थिति। तपाईँ धेरै टाढा जानु पर्दैन, पशुपतिमा शिवरात्रिको बेला चाहिँ दर्जनौँ इक्जाम्पलहरू चाहिँ तपाईँ पाउनुहुन्छ। अनि त्यो पशुपतिमा चाहिँ आज चाहिँ शिवरात्रि हो, हामीले त यो प्रसादीको रूपमा खानु गलत दाइ, माग पनि देखिन्छ नि त। अनि गलत हो, यो गलत हो यो। अनि प्रहरी दाजुभाइले नै हाम्रो प्रहरी सरहरूले नै बर्दीमा चाहिँ फलानु नियम अनुसार फलानु यो हो है भनेको अवस्थामा हामीले कतिसम्म स्थिति भेट्यौँ भने हो र यस्तो पनि रहेछ भन्ने स्थिति धरि भेटिएको छ। किन मान्छेलाई थाहा नै छैन क्या लागु औषध भन्ने नियममा के छ। अनि अरू कुरा कस्तो भने सुधार केन्द्रको हकमा पनि सुधार केन्द्रलाई जस्तो 10% रामले गरेर, किनभने यो रिसर्च हेरेको छ क्या दाइ मैले, उनीहरूको सक्सेस रेट भनेको 80% पनि छैन। जो उसको उपचार केन्द्रमा उपचार गरेपछि त उसको मान्छेको उपचार त हुनु पऱ्यो नि त दाइ, ऊ पुनर्स्थापित हुनु पऱ्यो नि त, ऊ ठिक हुनु पऱ्यो नि त। किन यो नेपालभरिकै अल ओभर नेपालको हिसाब हेर्दाखेरि होला एकाध दुईले राम्रो गरेका छन् तिनलाई छोडाउँदा होइन, तिनलाई 10% मात्र राख्यो नि त अघि, बाँकी रहेको हजुरको 80% पनि हजुरको 20% मात्र छ सक्सेस रेट। अब गर्ने के त हामी, यस मैले देखेको चाहिँ दाइ के हो भने अब यसलाई हामीले जुन हेरेका छौँ नि त खट्यौँ नि त, दिवाकर दाइ भने एकदम मरेर खट्नु भएको छ उहाँ होइन चितवनमा। अनि हामी सबैजना लागेको छौँ, नेपाल प्रहरीसँग कोर्डिनेसन भएको छ, मन्त्रालयसँग कोर्डिनेसन भएको छ, लोकल संसद यी रियाबहरू पनि बिचरा पीडित दाइ। फेरि यिनीहरूलाई धन्नै यिनीहरूले थुनेर राख्दै खान् क्या दाइ, जय भन्नुभयो, यिनीहरूलाई मान्न चाहिँ पर्छ फेरि
यिनीहरूलाई त्यो जुन लागु औषध प्रयोग गर्ने मान्छेहरूलाई केही गरी राज्यमा जेलमा कहाँ राख्नु त हेर्नु नेपालको जेल फर्केर 200 जना क्यापेसिटी भएको जेलमा 600 जना मान्छे राखेको ठाउँ छ दाइ हो के कुरा गरे कहाँ राख्ने मान्छे धन्नै यिनले थुनेर राख्दै त्यो यो कुरामा चाहिँ फेरि मानिदिनुपर्छ त्यही मध्ये एकाध दुई सुध्रिया पनि छ एउटा रियाबाट अर्को रियाब जान्छ अर्को रियाबाट अर्को रियाब जान्छ अर्को रियाबाट अर्को रियाब जान्छ अब त यही स्थितिलाई सुधार्न सकिएन भने हजुरको नेपालमा सुधार केन्द्र राखेर मान्छे सुध्रिनु रहेछ भन्छ परिवारले अलि समयपछि त्यो भनेको झन् डर लाग्दै स्थिति अब गर्ने के त हामीले खोता ल्याउँदै अब गर्ने के हो भने जस्तो यहाँ काठमाडौँमा लागु औषध नियन्त्रण ब्युरो भन्ने हाम्रो छ नि त अब यसलाई के गर्नु पर्यो भने प्रत्येक जिल्लामा जुन महिला सेल त छ नि त त्यस्तै एउटा लागु औषधको लागि भनेर छुट्टै सेल बनाउनु पर्दैन अहिले धेरै केही पनि गर्नु पर्दैन एउटा टेबल एउटा दराज दिए हुन्छ एउटा कुर्सी दिए हुन्छ प्लास्टिकको 2-4 वटा कुर्सी राखेर एउटा कोठाबाट सुरु गर्न पाइन्छ कम्तीमा काउन्सेलिङ सुरु गर्नु यस त्यो प्रहरी दाजुभाइलाई चाहिँ एउटा जस्तो मिनिमम धेरै ठुलो पनि पर्दैन दाइ सही साहबको लेभलमा या म्याक्सिमम भयो इन्सपेक्टर साहबको लेभलबाट चाहिँ इन्सपेक्टर सरको लेभलबाट गर्ने तरिकाले उहाँको मातहतमा चल्ने तरिकाले बरु त्यहाँ सही सरले नै कोर्डिनेसन गरेर कुर्सीमा चाहिँ उहाँ बसेर इन्सपेक्टर सरलाई चाहिँ जाहेर गर्ने तरिकाले यो हामीले देखेको कुरा हो क्या दाइ उहाँले सञ्चालन गर्ने र त्यहाँ 5-7 जना मात्र त्यो कमिटी बनाइदिएर उहाँहरूको काम भनेको लागु औषध मात्रै हेर्नु जस्तो महिलाको हेर्नुहुन्छ नि महिला सेल भनेर उहाँहरूको महिलाको मात्र धेरै हेर्नुहुन्छ पर्याय भनेको भव्य तव्यमा सबै जाने भने छुट्टै कुरा हो तर उहाँहरूको मेन काम के त भन्दा महिला भने जस्तै लागु औषध एउटा बनाउनु पर्यो दोस्रो कुरो बेच्ने मान्छेलाई चाहिँ जेल हाल्नै पर्छ दाइ त्यसमा त कम्प्रोमाइज गरिने होइन तर जो युजर छ जसले खाइरहेछ त्यसलाई भनेको सुधार केन्द्र पठाउनुपर्छ अब सुधार केन्द्र पनि पैसा हुनेले त तिर्ने पठाउने अब पैसा नहुने के गर्ने त भन्दाखेरि यहाँ कुरो बिग्रियो राज्यको दायित्व त्यहाँ कुरो बिग्रियो क्या दाइ जस्तो मैले त्यतिखेर मैले धेरै पनि कति हुन्छ जस्तो 15,000 रुपियाँदेखि 25,000 रुपियाँ सर्दा सुधार केन्द्रको मन्थली फी छ पैसा हुनेले त तिर्ने दाइ पैसा नहुनेले के गर्ने यहाँ कस्तो पनि स्थिति देखियो भने पैसा हुनेले पैसा नहुनेको छोरालाई चाहिँ लिन्जान भनेर पनि पठाए स्थिति छ पैसा नहुनेको छोरा चाहिँ बिचरा समात्याएको छ बोर्डरमा ऊ पूर्वपक्ष हुन्छ उसको रिन्धन गरेर परिवारले अदालतबाट छुटाए स्थिति बन्छ फेरि आएको ऊ ब्याक टु हेल्थ यसलाई के गर्ने अब यहाँ के गर्नुपर्छ अब एउटा प्रहरीको कमिटी बनाउनु पर्यो दाइ दोस्रो कुरो भनेको यहाँ हामीले गऱ्यौँ दाइ देखाएको छौँ हो अब यसमा कडासँग के जानुपर्छ भने म दाइ प्रहरी दाइ पनि यहीँ हुनुहुन्छ होइन यो जुन यहाँको सप्लाई लाइन छ नि मेन सोर्स मेन अहिले समस्या भनेको यो हजुरको ब्राउन सुगरहरूको यो थियो क्या आजभन्दा 10 वर्ष अगाडि थियो होइन कोकिन त यहाँ नेपालले ओरिजिनल कोकिन अफोर्ड गर्नै सक्दैन दाइ टोटल दुर्व्यसनी मध्ये 1% 2%ले युज गर्लान् कोकिन होइन तर त्यो पनि नहोला तर यहाँ म्याक्सिमम यो 70% लागु औषध प्रयोगकर्ताहरू केमा फँसेका छन् त भनेर हिसाब गर्ने भने दाइले भने जस्तै फार्मास्युटिकल ड्रग्समा मात्र फँसेको अब यसको के त भन्दा यो आछ कहाँबाट त यति सजिलै आछ यो भन्दाखेरि लाज पनि लाग्छ दाइ रिस पनि उठ्छ कतिसम्म रिसर्चले भेट्यो भने हामी त लाग्यौँ नि त बोर्डर पारी बगैँचा पान पसल जस्तो दोकान खोलेरै बसेका यिनीहरू दोकान खोलेरै बसेका छन् हाम्रो नेपाली प्रहरी दाजुभाइ उता जान पाइँदैन सबैको हात त नियमले बाध्य छ नि त भाइ उनीहरू पारी बस्ने अनि यिनीहरूले यो पारी बसेपछि जस्तो नेपाल दाजुभाइले यो खाने केटाहरू ठ्याक्ठ्याक मेसो पाएर समात्न थाल्ने बित्तिकै यिनीहरूले अर्को स्ट्राटेजी के अप्नाएछ अहिले भने चाहिँ उता खाना छ खाऊ लिमिटमा खाऊ जाऊ आप लोग इधर से जाइए उधर नेपाल पुलिस आप लोग को पकड़ेगा फिर आप लेकर मत जाइए आप इधर से जाइए हमारा कैरियर लोग उधर 60-70 किलोमीटर पार तक ये डिलीवरी कर देगा सिर्फ आपको पीस में 50 रुपये ज़्यादा देना पड़ेगा अरे क्यों होता यो भने बिजनेस राम्रो रहेछ ओके वेल म केही प्रश्नहरू उहाँको तेर्सनुभयो त्यो पनि उत्तर दिनुहोस् अब नेपाल प्रहरीले चाहिँ गर्ने के अब तपाईहरूको दायित्व त बढेको देखिन्छ आज होलमा उहाँले पनि अघि कोट्याउनु भयो गृह मन्त्रालय अन्तर्गतको समिति अझै पनि कन्फ्युजनमा होइन तपाईहरूले चाहिँ धान्नु भएको छ अझै पनि यति प्रेसरका बावजुद पनि धान्नु भएको छ अब यसलाई चाहिँ नियन्त्रण कसरी गर्ने रोकथाम कसरी गर्ने र रिहाबिलिटेसनलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भोलिका दिनमा अब नेपाल प्रहरीले नै रिहाबिलिटेसन सेन्टर पनि चलाइदिनु पर्यो भन्न अवस्था सिर्जना होला जस्तो देखिन्छ सम्भावना हेर्दा अत्यन्त गहन क्वेसन्स अनि अक्सर वास्तवमा मैले अघि नै भने सबभन्दा पहिलो रेस्पोन्सिबिलिटी चाहिँ परिवार प्यारेन्टियल जुन खालको चाहिँ एउटा केयरिङ सबभन्दा विशेष सबभन्दा स्टार्टिङ फ्रम दियर ओन हाउस भनेपछि परिवारले ठुलो दायित्व हुने भयो परिवारको सेकेन्डली तपाईँको यो कम्तीमा पाठ्यक्रममा स्कुलिङको पाठ्यक्रममा चाहिँ यो एउटा चाहिँ जुनियर लेभलबाट राख्न आवश्यक छ हेर्नुहोस् अनि त्यसको चाहिँ अवेरनेस त छँदैछ हाम्रो स्ट्रिट ड्रामादेखि लिएर त्यो अवेरनेस त अनिवार्य हो र यसपछि हामीले के छ भने जस्तो कतिपय दूरदराजको इलाकाहरूमा जस्तो गाँजा आफै उम्रिन्छ हेर्नुहोस्
कोही काहीँ पेसेवर रूपमा गर्लान् त्यसको वैकल्पिक व्यवस्था पर राज्यले सोच्नुपर्छ। वैकल्पिक व्यवस्था के छ त्यो युवाहरूलाई चाहिँ एउटा विशेष चाहिँ भनौँ न रिहेबिलिटेसनको लागि चाहिँ गभर्मेन्टले सोच्नुपर्छ, आवश्यक छ। र यसको साथसाथै लागु औषध नियन्त्रण 2033 को केही ऐन नियमहरू परिमार्जन गर्न आवश्यक छ। जस्तै भन्नुपर्दा दण्ड सजायको महलमा तपाईँको जस्तो मानौँ 1 ग्रामदेखि 50 ग्रामसम्म एउटा सजाय, फेरि दोस्रो के छ 50 ग्रामदेखि अर्को बढिया छ भनेपछि 1 देखि 50 को अलिक लो छ भने फेरि 50 देखि हाई भयो भनेपछि मानव कुनै 50 ग्राममा समस्या भने त्यो त अघिल्लो पनि सजाय दिन सक्ने भयो नि त। त्यो थोरै चेन्ज गर्न जरुरी छ। त्यहाँनिर निर्णयकर्तालाई चाहिँ अलिकति कन्फ्युजन छ। अनि तपाईँको जुन 2 देखि 10 वर्ष रेन्ज पनि बढी छ हेर्नुहोस्। त्यस्तै अर्को के छ भने कुनै अल्प मात्रामा फेला परो भने व्हाट डज इट मिन अल्प मात्रा, त्यसको पनि स्पेसिफाई हुनु जरुरी छ। अल्प मात्रा भने 1 पिस कि 2 पिस कि 10 पिस अल्प मात्रा। तर यो कुराहरूलाई चाहिँ वास्तवमा स्पेसिफिक हुन जरुरी छ। र यसको साथसाथै मुख्य गरी चाहिँ नि लागु औषधको नियन्त्रण गर्नलाई सबभन्दा मैले एक कुरा फोकस गर्छु, सबभन्दा मुख्य दायित्व परिवारकै हो। परिवारमा पनि विशेष गरी आमाको बढी दायित्व देखिन्छ, किनभने मैले नेपालको परिवेश तपाईले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। घरमा चाहिँ हामी चाहिँ जागरुक हुनै पर्यो एकदम। अनि मोस्ट अफ द टाइम स्टुडेन्टहरू चाहिँ कलेज र स्कुलमा बिताउँछन्। स्कुलको टिचर्स र त्यहाँका कलेज स्कुलको वातावरण पनि त्यसलाई चाहिँ सर्ट आउट गर्ने खालको हुनु पर्यो, वा कलेजले स्कुलले पनि कोर्स क्यारिकुलममै यो कुरालाई समावेश गर्नु पर्यो र मोनिटरिङको पाटो पनि चाहिँ त्यहाँ देखिनु पर्यो, ताकि त्यहाँ देख्यो भने चाहिँ प्यारेन्ट्सलाई खबर गर्नु पर्यो कि तपाईँको स्टुडेन्ट चाहिँ तपाईँको बच्चा चाहिँ गलत ट्र्याकमा जान लागेको सङ्केतहरू देखा परेको छ, प्लिज घरमा नि तपाईँ केयर गर्नुहोस् भन्ने खालको हुनु पर्यो तपाईँको। र कानुनी पाटोमा चाहिँ के छ भन्नुहोस् न? कानुनी पाटो बोले भने दण्ड सजायको र त्यो मात्राको कुरामा चाहिँ वास्तवमा त्यो अलिकति स्पेसिफाई हुनु जरुरी छ। जस्तो अघि नै मैले भने 1 देखि 50 ग्रामको लागि एउटा सजाय भनेपछि वाइ नट 51 ग्राम देखियो भने राखिएन, त्यहाँ 50 राखियो भनेपछि 50 पहिलोमा पर्छ कि दोस्रोमा पर्छ? त्यहाँनिर अलिकति चाहिँ नि खेल्ने ठाउँ देखियो क्या, भेरी फ्रेङ्कली टु बी अनेस्ट भन्नु। अरू कुरो चाहिँ जसरी लागु औषध ब्युरोलाई एउटा नोडल एजेन्सीको रूपमा विशेष प्रकृतिको मुद्दाहरू हिसाब राखिएको छ, अघि सरले भन्नुभयो, यसको चाहिँ एउटा इन्हान्स गरेर विस्तार गर्न जरुरी छ। अहिले हाम्रो नयाँ समाचार अनुसार हामीले चाहिँ नि प्रत्येक प्रदेशमा कम्तीमा डिएसपीको कमान्डमा एउटा चाहिँ नि साइन्टिफिक इक्विपमेन्ट सहितको चाहिँ टोली रहेर त्यो चाहिँ नि प्रदेशको चाहिँ नि ड्रग्स हेर्ने डिएसपीले अरू जिल्लालाई मोनिटर गर्यो र केन्द्रबाट त्यो खालको भयो भने निश्चय पनि अन्य प्रहरीले पनि गर्ने हो। तर जसरी एउटै विशेष प्रकृतिको केसमा जसरी जागरुक हुन्छ त्यो समयको पाबन्दीले गर्दा नपुग्न सक्छ र यो खालको चाहिँ विस्तार गरेमा र विशेष गरी चाहिँ प्रिभेन्टिभ टाइपमै हामीले चाहिँ अगाडि बढेमा यो चाहिँ नि कन्ट्रोल हुन सक्छ। आशा गरौँ हामी तपाईँ सबैको सरोकारवालाहरूको यसप्रतिको चाहिँ गम्भीरता र सहयोग चाहिँ अपरिहार्य छ। तपाईँ हामी सबै चाहिँ यो प्रति चाहिँ जागरुक हुनै पर्दछ र यो नेपालको मात्रै समस्या होइन, नेपाल वर्ल्ड वाइड रूपमै अब चाहिँ हामी ग्लोबल समाजको एउटा चाहिँ सोसाइटीको एउटा पार्ट भएको हुनाले चाहिँ यो विश्वकै एउटा समस्याको रूपमा देखा परेको छ। र हामीलाई त आरोप नै लाग्छ नि हाम्रो देशको यो नियम ऐन कानुनहरू चाहिँ एकदमै फितलो भएको कारणले झन् यहाँ चाहिँ चलखेल गर्ने ठाउँहरू थुप्रै पाउँछन्। त्यस्तो पनि सन्देश दिनु अन्तर्राष्ट्रिय जगतमा दिनु हुँदैन र अन्तर्राष्ट्रिय चाहिँ यो लागु औषधको गिरोहहरू जुन चाहिँ नेपालमा एकदमै जालो बसाएर बसेका छन् त्यतातर्फ पनि सरोकारवालाहरूको ध्यान जाओस्। यो एकदमै महत्त्वपूर्ण समयमा तपाईँहरू आएर हामीसँग यो अनुभव सेयर गर्नुभयो, यसको लागि एबिसी टेलिभिजनको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। वास्तवमा यो समृद्ध राष्ट्र निर्माणको लागि लागु औषध रहित स्वस्थ जीवन भन्ने जुन नारा थियो 19 जुन 26 को हिसाबले, त्यो हिसाबमा एबिसी टेलिभिजनबाट यो एकदमै समय सान्दर्भिक जुन प्रकारको विचारहरू आरोप लानुभयो यसको लागि हाम्रो तर्फबाट एबिसी न्युज अनुरागज्यू लगायत सम्पूर्ण परिवारलाई धन्यवाद। दर्शकहरू आजको लागि यो संवाद यति नै, तर तपाईँका बच्चाहरूको लागि थोरै समय निकाल्नुहोस्। कतै तपाईँको बच्चा गलत सङ्गतमा पो परेको छ कि वा लागु औषधको यो दुर्व्यसनीमा पो परेको छ कि भन्ने कुरातर्फ तपाईँको ध्यान जानु पनि जरुरी छ। तर स्कुल कलेजले पनि आफ्ना विद्यार्थीहरू
कतै गलत ट्र्याकमा पो जाँदैछ कि भन्ने कुरा हेक्का राख्नु जरुरी छ र बच्चालाई ख्याल गर्नु तपाईँको पहिलो दायित्व हो। बच्चा भोलिको भविष्य हो। भोलिको भविष्यलाई सुधार्ने जिम्मा तपाईँ हाम्रो हातमा छ। तपाईँ हाम्रो बच्चालाई सही ट्र्याकमा ल्याउने जिम्मा पनि तपाईँ हाम्रो नै हो। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।